हेलो गाइज वेलकम बैक टू आवर च्यानल एन्ड आजको यस भिडियोमा हामी बेसिकली कुरा गर्दैछौँ प्लाटिहेल्मिन्थिसको सो प्लाटिहेल्मिन्थिस एकदमै इम्पोर्टेन्ट टपिक हो इन्ट्रान्स पोइन्ट अफ भ्यूले गर्दा अनि त्यसै गरी यो भिडियो एकदमै धेरै हेल्पफुल हुनेछ सबै इन्ट्रान्स प्रिपेयर गर्दै गरेको स्टुडेन्ट्सहरूको लागि एन्ड मेरो नाम हो लभ रनियार एन्ड आई एम फ्रम चितवन मेडिकल कलेज आई हेभ कम्प्लिटेड माई फाइनल इयर अफ एमबिबिएस एन्ड लेट्स स्टार्ट द टपिक प्लाटिहेल्मिन्थिस ठीक छ। सो यदि भिडियो मन पर्यो तपाईले एकदम धेरै लाइक गर्नुस् हैन, त्यसै गरी तपाईले साथीहरुमा शेयर गरिदिनुस् र च्यानललाई प्लिज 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 सब्स्क्राइब गरिदिनुस् एन्ड आई होप तपाईहरुले राम्रो गर्नुहुनेछ एक्जाममा एन्ड यो जुन भिडियोहरु छ मैले एकदम सर्टमा इन्फर्मेटिभ भिडियो हाल्न कोसिस चाहिँ गरेको छु हैन। अब लेट्स सी हाउ यु रियाक्ट। ओके, सो लेट्स स्टार्ट प्लाटिहेल्मिन्थिस। सो बेसिकली प्लाटिहेल्मिन्थिस भनेको चाहिँ तपाईलाई धेरै सजिलो पनि टपिक छ। सो प्लाटी भने फाइलममा एनिमल किङडमको फाइलममा तपाईलाई एकदमै इम्पोर्टेन्ट भनेको प्लाटिहेल्मिन्थिस हैन। सो प्लाटिहेल्मिन्थिसबाट धेरै क्वेशन आउने गर्छ। सो प्लाटिहेल्मिन्थिसको मिनिङैले यसको वर्डैमा छ तपाईलाई के त यसको मिनिङ। सो प्लाटी भनेको हुन्छ फ्ल्याट र हेल्मिन्थ्स भनेको हुन्छ वर्म है गाइस। हेर्नुस्, प्लाटी मीन्स फ्ल्याट र हेल्मिन्थ्स मीन्स वर्म। सो प्लाटिहेल्मिन्थ्सलाई हामीले कमनली वी विल कल इट एज अ फ्ल्याट वर्म्स। सो फ्ल्याट वर्म कसलाई भनिन्छ भने प्लाटिहेल्मिन्थिसलाई भनिन्छ। अर्को कुरा प्लाटिहेल्मिन्थिस जुन हुन्छ हैन, त्यो प्लाटिहेल्मिन्थिसहरुको तपाईको स्टडीलाई हामीले हेल्मिन्थोलोजी भन्छौं। के भन्छौं त यसको स्टडीलाई वी विल कल इट एज अ हेल्मिन्थोलोजी। के त हेल्मिन्थोलोजी। हेर्नुस्, अब कसैले तपाईले सोध्यो निम्याट हेल्मिन्थिसको स्टडीलाई के भन्ने भनेपछि आन्सर सेमै भयो हेल्मिन्थोलोजी। कसैले सोध्यो अर्थवर्मको स्टडीलाई के भन्ने भनेपछि त्यो पनि वर्म भयो। सो त्यसको पनि स्टडीमा भयो हेल्मिन्थोलोजी। यानी कि जे सोधे पनि कुनै पनि किसिमको वर्म आउँछ नि, यदि वर्म जहाँ पनि आउँछ आइदर द्याट इज प्लाटिहेल्मिन्थिस वा निम्याट हेल्मिन्थिस हैन, राउन्ड वर्म, हुक वर्म, अर्थवर्म, जे सोधे पनि द स्टडी इज नोन एज हेल्मिन्थोलोजी ठीक छ। र अब के छ त के बुझ्नु पर्यो त यसमा अर्गान ग्रेड कस्तो हुन्छ भनेपछि आई मिन सरी लेभल अफ अर्गनाइजेसन कस्तो हुन्छ भनेपछि यो फर्स्ट फाइलम हेर्नुस्, फर्स्ट फाइलम हो जोसँग के छ त अर्गानहरु पहिलाचोटि डेभलप भइसकेको छ। यानी कि यो भन्दा पहिलाको फाइलमहरु के छन्। सो यो भन्दा प्रिमिटिभ फाइलमहरु हेर्नुस्, जसरी फोनको विकास हुँदै गयो नि, टेलिफोन मोबाइलको। सो मोबाइलमा सुरुतिर के थियो, हामी सबैजनाले नोकिया मोबाइल युज गर्थ्यौं हैन। सो नोकियामा हामीले के युज गर्थ्यौं, नोकियाको तपाईलाई एकदम टिप्ने बटन टिप्ने वाला मोबाइल युज गर्थ्यौं। त्यसपछि अलि एडभान्स हुँदै गयो, अलिक सिम्पल टाइपको टच मोबाइल आयो, आजकल धेरै एडभान्स आइसक्यो। त्यसैगरी तपाईले विथ टाइम एडभान्स हुँदै गएछ मोबाइल। त्यसैगरी मोबाइल जस्तै तपाईलाई के भन्छ, तपाई वर्महरु पनि एडभान्स आई मिन कि एनिमल किङडम पनि एडभान्स हुँदै गयो। जस्तो प्रिमिटिभ फाइलमहरु के थिए त, जस्तो प्रिमिटिभ फाइलमहरु मानौं कि प्रिमिटिभ फाइलम थियो तपाईले के त सबभन्दा प्रिमिटिभ फाइलम थियो प्रोटोजुआ। सो प्रोटोजुआहरु के थिए त हैन, तपाईले एउटा सेलले बनेथ्यो भनेपछि यिनीहरु युनिसेलुलर थिए। त्यसैगरी यसपछि अलिक एडभान्स आएको त पोरिफेरा। के त पोरिफेरा। सो पोरिफेराहरु जुन थिए अलिक एडभान्स थिए र यिनीहरु थिए मल्टिसेलुलर। के थिए त मल्टिसेलुलर थिए। अब यो भन्दा अलिक एडभान्स आयो थियो के त सेलेन्ट्रेटाहरु है, सेलेन्ट्रेटाहरु। र सेलेन्ट्रेटाहरु के थिए त यिनीहरुको लेभल अफ अर्गनाइजेसन भनेको टिस्युहरु, यानी कि टिस्युहरु बल्ल पाइन थाले थियो केमा सेलेन्ट्रेटामा। सेलेन्ट्रेटामा के पाइन्थ्यो त टिस्यु पाइन्थ्यो भने सेलेन्ट्रेटा भन्दा अलिक अझै एडभान्सको छ त प्लाटिहेल्मिन्थिस। के छ त प्लाटिहेल्मिन्थिस। र प्लाटिहेल्मिन्थिसहरुमा स्पेशली टिस्यु मात्रै नभएर अर्गान्सहरु पनि अब पाइन थाल्यो। के पाइन थाल्यो त गाइज अर्गान्सहरु पाइन थाल्यो। सो अर्गान्सहरु अब सेलेन्ट्रेटा पछि सबै फाइलमहरुमा पाइन्छ है। सो सबै फाइलममा अर्गानहरु पाइन्छ भनेपछि तपाईले के बुझ्नु पर्यो कि अर्गान ग्रेड लेभल अफ अर्गनाइजेसन कुन फाइलममा पहिलो चोटी देखियो त भनेपछि पोरिफेरा, प्रोटोजुआ, सेलेन्ट्रेटा, प्लाटिहेल्मिन्थिस केमा देखियो भनेपछि आन्सर के हुन्छ प्लाटिहेल्मिन्थिस। सो अर्गान ग्रेड पहिलो चोटी। सो फर्स्ट फाइलम टु हैव अर्गान ग्रेड लेभल अफ अर्गनाइजेसन, अर्गानहरु डेभलप भएको कुन फाइलमदेखि सुरुवाती भएको भने आन्सर छ प्लाटिहेल्मिन्थिस। त्यसैगरी पहिलो फाइलम छ जसमा जो चाहिँ के छ त बाइलेटरली सिमेट्रिकल छ। अब बाइलेटरली सिमेट्रिकलको मतलब के भयो हेर्नुस्, जस्तो लेट्स सपोज यो कुनै फ्ल्याट वर्म छ, यो कुनै के छ त फ्ल्याट वर्म छ है, मानौ यो कुनै फ्ल्याट वर्म छ। अब यो फ्ल्याट वर्मलाई हामीले बेसिकली मानौ कि यसरी यसलाई लंगिट्युडनली काट्दाखेरि हैन, यसको लेन्थ एलोङ द लेन्थ हामीले यसरी काट्दाखेरि हैन, यसरी एलोङ द लेन्थ हामीले यसरी काट्यौं हैन बीचबाट, अनि बीचबाट काट्दाखेरि यो दुई टुक्रामा बाटिन्छ के, यो दुईटा टुक्रामा बाटिन्छ यसरी हैन, दुईटा टुक्रामा यसरी दुईटा पार्टमा यसरी
तपाईलाई डिभाइड हुन सक्छ। सो दुईटा पार्टमा डिभाइड हुन सक्ने भनेपछि के भयो त यसलाई हामीले बीचबाट काट्दाखेरि दुईटा सेपरेट पार्टमा लेटरली डिभाइड भयो, त्यही भएर यसलाई हामीले के भन्यौं बाइलेटरली सिमेट्रिकल, जुन कि अरु कुनै फाइलममा थिएन है। अरु कुनै फाइलममा बाइलेटरली सिमेट्रिकल थिएन। जस्तो प्रोटोजोआहरु के थिए त असिमेट्रिकल थिए, पोरिफेरा के थिए असिमेट्रिकल थिए, सेलेन्टेरा के थिए रेडियली सिमेट्रिकल थिए भने प्लाटिहेल्मिन्थिसहरु के छन् त बाइलेटरली सिमेट्रिकल छन्। यानी कि त्यसलाई यसरी बीचबाट काट्दाखेरि त्यो बीचबाट काट्दाखेरि टु इक्वल डिभिजन हुन्छ, तर लंगिट्युडनली काट्यो भने लेटरली दुईटा साइडतिर लेटरली भनेको साइडतिर दुईटा इक्वल डिभिजन भयो भने त्यसलाई हामी के भन्छौं बाइलेटरली सिमेट्रिकल। सो यिनीहरु पहिलो अर्गानिजम थिए जुन कि बाइलेटरली सिमेट्रिकल थिए। अर्को कुरा यिनीहरु फर्स्ट गर्नमा नि ट्यालेन्ट रहेछन् के, फर्स्ट गर्नमा के रहेछन् ट्यालेन्ट रहेछन्। बुझ्यो नि, हेर्नु कसरी कतैको बानी हुन्छ के फर्स्ट गर्न थाल्यो भने फर्स्ट गर्न खोज्छ के हैन। जस्तो कोही मान्छे 1 क्लासमा फर्स्ट हो भने सेकेन्ड 2 क्लासमा नि त्यही फर्स्ट आउँछ, हुन्छ नि त्यस्तो कुरा। सो त्यही कुरा हो हैन। जस्तो तपाईहरुले दुबई कन्ट्रीको नाम सुन्नु भएको छ नि हैन। दुबई कन्ट्रीमा के छ कि दुबईले एउटा बानी लागेको छ कि द ओन्ली वन कि त नम्बर 1 है। दुबई कन्ट्रीलाई एउटा बानी लागेछ कि त ओन्ली वन कि त नम्बर 1, कि त म पुरै विश्वमा कोही नभएको कुरा मसँग हुन्छ कि त अरूसँग छ भने त्यो कुरा मेरो सबभन्दा ठुलो हुन्छ। भनेपछि यो फाइलमले दुईटा कुरा त पहिलोचोटी देखिने भनेको यो फाइलममा देखियो, अरु पनि कुरा छन् जुन कि यही फाइलममा पहिलोचोटी देखिएछ है। अरु पनि कुरा छन् जुन कि यो फाइलममा पहिलोचोटी देखियो। के छ त्यो कुराहरु अब एकचोटी फेरि हामी एकचोटी अझै हेरौँ नयाँ कुरा जुन कि अरु फाइलममा थिएन तर यो फाइलममा चाहिँ छ है। ठीक छ, अब हेर्नुस् के छ यो फाइलममा। यो फाइलममा तपाईले जस्तो सुरु अर्गान ग्रेड पहिलोचोटी देखियो, बाइलेटरल सिमेट्रिकल पहिलोचोटी देखियो। यो अर्गानिजमको ह्याबिटाट भन्नु पर्दाखेरि यहाँ कहाँ बस्छ भनेपछि यो हेर्नुस् दुई किसिमको हुन सक्छ। एउटा फ्री लिभिङ पनि हुन सक्छ है, अर्को भनेको पारासाइटिक पनि हुन सक्छ। हेर्नुस् फ्री लिभिङ भन्नाले के भयो त, फ्री लिभिङ भन्नाले त्यसलाई बाच्नको लागि कोही होस्ट चाहिन्छ भन्ने जरुरी छैन। जस्तो एक्जाम्पलको लागि कोरोना भाइरस छ नि, कोरोना भाइरसको भाइरसहरुको लाइफ एउटा होस्ट भित्रै मात्र, होस्टको भित्र मात्रै पोसिबल हुन्छ के, होस्टको तपाईले बाहिर उसको लाइफ पोसिबल छैन। सो बेसिकली हामीले के भन्यौं त कोरोना भाइरसको तपाईले के छ त होस्टको बाहिर लाइफ पोसिबल छैन। त्यही भएर कोरोना भाइरस के छ त, कोरोना भाइरस तपाईलाई पारासाइट हो। एउटा के हो त एउटा भाइरसहरु युजुअली के हुन्छ त पारासाइट हुन्छन्। तर यो जुन हाम्रो प्लाटिहेल्मिन्थिस छ नि यो भनेको जे पनि हुन सक्छ के। यो चाहिँ फ्री लिभिङ भनेको यसलाई कुनै होस्ट नचाहिन नि सक्छ है, यानी एक्लै पनि बाँच्न सक्छ। वा यो चाहिँ तपाईले के हुन सक्छ पारासाइटिक पनि हुन सक्छ। ठीक छ नि। सो यसको ह्याबिटाट भन्नु पर्दाखेरि इट क्यान बी फ्री लिभिङ और इट क्यान बी पारासाइटिक, जे पनि हुन सक्छ। बुझ्नुभयो नि कुरा हैन। अर्को कुरा प्लाटिहेल्मिन्थिसमा तपाईले के छ त यो तपाईले डोर्सोभेन्ट्रली फ्ल्याटेन्ड छ। हेर्नुस् जस्तो मेरो बडीमा हेर्दाखेरि मेरो यो साइड के छ त, मेरो यो साइड भनेको तपाईले भेन्ट्रल साइड हो भने यो पछाडीको साइड के हो त मेरो डोर्सल साइड हो। सो डोर्सल साइड यो मेरो भेन्ट्रल साइड हो भने यो पछाडीको डोर्सल साइड हो। भनेपछि यिनीहरुमा चाहिँ कुन साइड डोर्सल र कुन साइड भेन्ट्रल छ भने यिनीहरुमा हेर्नुस् त लेट्स सपोज एउटा फ्ल्याट वर्म हो हैन, र यो फ्ल्याट वर्म छ यो ल्यान्डमा यसरी बसिराछ। सो फ्ल्याट वर्म जुन ल्यान्डमा यसरी बस्छ नि, सो ल्यान्डमा बसेपछि तपाईले जहाँपट्टि उसको घाम लाग्छ नि हैन, त्यो घाम लाग्ने सर्फेस के हो त डोर्सल सर्फेस हो, र जुन सर्फेस ल्यान्डसँग टच हुन्छ त्यो सर्फेस के हो त भेन्ट्रल सर्फेस हो। अब भेन्ट्रल सर्फेस र डोर्सल सर्फेस दुईटै सर्फेसबाट यिनीहरु के छन् त चेप्टो छन्, त्यही भएर दे आर डोर्सोभेन्ट्रली फ्ल्याटेन्ड। दे आर के त डोर्सोभेन्ट्रली फ्ल्याटेन्ड। दुईटै सर्फेसबाट यिनीहरु चेप्टो छन्, त्यही भएर यिनीहरुलाई के भने हामीले डोर्सोभेन्ट्रली फ्ल्याटेन्ड भन्नु। ठीक छ नि, बुझ्नुभयो नि कुरा। अब अर्को कुरा यिनीहरुमा फर्स्ट टाइम सिफालाइजेसन देखियो के। सिफालाइजेसन भनेको फर्स्ट टाइम हेडको विकास भयो के। यो भन्दा पहिलाको अर्गानिजमहरुमा हेडको विकास भएको थिएन हैन। जस्तो पोरिफेरा सेलेन्टेटाहरुमा तपाईले कसैले सोध्छ कि हेड देखिरहेछ भने यु क्यान नट टेल कि हेड हामीले हेर्न पाइराछौ। तर कसैले तपाईले फ्ल्याट वर्ममा सोध्यो हेड देखिरहेछ भने अब्भियस कुरा छ तपाईले भन्न सक्नुहुन्छ मज्जाले कि म हेड देखिरहेछु हैन। किनभने यसको जुन पिक्चर छ हेडको त्यो पिक्चरमा हामीले हुक्स हेर्न सक्छौं, सकर हेर्न सक्छौं, आई स्पोट हेर्न सक्छौं हैन। सो यो हुक सकर आई स्पोट हेर्यो भने हामीले भन्छौं यो पार्ट के हो त हेड हो। र हेड देख्नु भनेको तपाईले के भन्छ त्यसलाई भन्छ सिफालाइजेसन। सिफाल भनेको हुन्छ हेड र आइजेसन भनेको डिफरेन्सिएसन, यानी कि हेडको डिफरेन्सिएसन हुनु, हेड जस्तो देखिनु भनेको के हो त तपाईलाई फर्स्ट टाइम प्लाटिहेल्मिन्थिसमा देखिएको छ। यो भन्दा पहिलाको फाइलमहरुमा हामीले हेड कहाँ छ भनेर भन्न सक्थेन, तर यो टाइममा हामीले हेड कहाँ छ भनेर
हामीले के गर्न सक्छौँ भन्न सक्छौँ। सो त्यही भएर तपाईँलाई हेड जस्तो देख्नु भनेको के हो त सिफालाइजेसन हो। सो सिफालाइजेसन इज फर्स्ट टाइम सिन इन प्लाटिहेल्मिन्थिस। ठिक छ नि। र यसको हेडमा के पाइन्छ हुक्स पाइन्छ, सकर पाइन्छ। युजुअली सकर्सहरू के हुन्छ त दुईटा पेयर हुन्छ, के हुन्छ 2 पेयर्स हुन्छन् है। 2 पेयर भनेको 2 जोडा भनेको 4वटा पाइन्छ। सो पिक्चरमा पनि 4वटा देखिरहेछ। र आई स्पोट भनेको आँखा जस्तो हुन्छ। यसले के गर्छ यो लाइट सेन्सिटिभ हुन्छ, के हुन्छ यानि कि लाइट प्रति सेन्सिटिभ हुन्छ। र यसले के गर्छ आफ्नो प्रिडेटरहरूलाई डिटेक्ट गर्छ। यसले के गर्छ आई स्पोटले डिटेक्ट द प्रिडेटर हैन। सो प्रिडेटर डिटेक्सन हुन्छ, प्रिडेटर डिटेक्सन है। बुझ्नुभयो नि कुरा। सो एक्चुअली तपाईहरुलाई अहिले यति कुरा जान्नुस् हैन। अब अगाडि हामी फेरि अझै हेर्दै जान्छौं। ल अब चाहिँ हामीले अरु कुरा के बुझौँ त हुक्स र सकरको बारे अलि हामी डिस्कस गरौँ। हेर्नुस् हुक्स र सकर भनेको के हो त हेर्नुस्। सबभन्दा पहिला जस्तो हैन तपाईलाई हुक भन्ने कुरा त एकदम सजिलो कुरा जस्तो कुनै पनि कुराको जस्तो यस्तो किसिमको शेप हुन्छ नि जहाँ चाहिँ हामी केही पनि कुरामा यसो झुन्ड्याउन हेल्प गर्छ भने त्यस्तो हामीले कपडा झुन्ड्याउनको लागि पनि यस्तो हुन्छ नि कपडा झुन्ड्याउने यस्तो किसिमको जसमा हामीले कपडा यसरी हाल्छौं हैन। त्यो पनि के एउटा हुक हो हैन। बुझ्नु भयो नि। जसरी हामीले कोटहरु हाल्दाखेरि सर्टहरु हाल्दाखेरि हामीले त्यो हुकले तपाईले के हुन्छ दराजहरुमा हालिरहेको हुन्छौं। सो दैट इज हुक। हुक भनेको अर्गन अफ एडहेसन के अट्याचमेन्टको लागि तपाईले के हुन्छ हुक हुन्छ। तर एकचोटी कुनै कुरामा अट्याच गर्यो भने त्यो कुरामा अट्याचमेन्टलाई स्ट्रङ पार्नका लागि तपाईले के युज गर्छ हामी सकर युज गर्छ। सो हुक्स र सकर बेसिकली के हो त बेसिकली दिज आर द एडहेसिभ अर्गन हो। किन के हो त यिनीहरु एडहेसिभ अर्गन हो। यानी कि यस्तो अर्गन हो जसले अट्याच गर्न हेल्प गर्छ। अब स्पेशली हुक्स र सकरहरु कस्तोमा पाइन्छ भनेपछि यस्तो प्लाटिहेल्मिन्थिस जुन कि पारासाइटिक टाइप अफ प्लाटिहेल्मिन्थिस छन्। के छन् त पारासाइटिक टाइप अफ प्लाटिहेल्मिन्थिस छ भने तिनीहरुमा के पाइन्छ हुक्स र सकर पाइन्छ। अरु टाइप अफ प्लाटिहेल्मिन्थिसमा हुक्स र सकर पाइदैन। तर जुन प्लाटिहेल्मिन्थिसहरु पारासाइटिक छन् जस्तो कति प्लाटिहेल्मिन्थिसको नाम जस्तो एक्जाम्पलको लागि हामीले लेट सपोज हामीले टेप वर्मको कुरा गरौँ हैन। टेप वर्ममा पनि स्पेशली हामीले लेट सपोज टिनिया सोलियम हैन र टिनिया सेजिनाटाहरु हेर्नुस्। अब टिनिया सोलियम टिनिया सेजिनाटाहरु केमा पोर्कमा र बीफमा पाइन्छ हैन। जस्तो यो टिनिया सोलियम भनेको पोर्कमा पाइन्छ है र यो सेजिनाटा भनेको बीफमा पाइन्छ हैन। बीफ टेपवर्म हो यो पोर्क टेपवर्म हो यसलाई। ठीक छ नि। अब योहरु भनेको के हो त पारासाइटिक प्लाटिहेल्मिन्थिस हो। के हो त यिनीहरु भनेको यानी कि पोर्क र बीफ को बडीमा मात्रै उसको लाइफ छ के त्यो भन्दा बाहेक उसको आफ्नो लाइफ चाहिँ छैन। उसको बडीमा बस्छ भने उसले आफ्नो लाइफ साइकल कम्प्लिट गर्छ। उसको बडीमा बसेन भने उसको लाइफ साइकल कम्प्लिट हुँदैन। भनेपछि दे आर पारासाइटिक फर्म अफ वर्म हैन। प्लाटिहेल्मिन्थिसको पारासाइटिक फर्म हामीले भनेको थियौं प्लाटिहेल्मिन्थिस क्यान बी फ्री लिभिङ क्यान बी पारासाइटिक। सो दिज आर द टेपवर्म आर द पारासाइटिक प्लाटिहेल्मिन्थिस। ठीक छ नि। र पारासाइटिक प्लाटिहेल्मिन्थिस छ भने यिनीहरु प्राय केमा बस्न सक्छन् त जस्तो लेट सपोज यो स्टोमक छ र यो इन्टेस्टाइन छ भने इन्टेस्टाइनमा गएर यिनीहरुलाई बस्नु छ नि त। पारासाइटिक के हुन्छ पारासाइटिक वर्महरु इन्टेस्टाइनमा गएर बस्छन् केमा गएर बस्छन् इन्टेस्टाइनमा गएर बस्छन्। अब इन्टेस्टाइनमा गएर बस्नु छ भने इन्टेस्टाइनमा हेर्नुस् के हुनु पर्यो पहिला त सबभन्दा पहिला यिनीहरु फ्ल्याट किन छन् त तपाईको दिमागमा यो कुरा आएन किन फ्ल्याट छन् त किन फ्ल्याट हुनु पर्यो त सजिलो कुरा छ। हेर्नुस् फ्ल्याट किन हुनु पर्यो यदि फ्ल्याट हुँदैन भने हेर्नुस् इन्टेस्टाइनको पाल यत्रो सानो हुन्छ। यत्रो सानोबाट यदि मोटो कुरा केही छिर्यो भने त्यो कुरा छिर्न गाह्रो हुन्छ नि त हो कि हैन। उसलाई छिर्न गाह्रो हुन्छ त्यहाँ भित्र बस्न गाह्रो हुन्छ। सो फ्ल्याट छ भने फ्ल्याट कुरालाई कहीँ पनि छिर्न कहीँ पनि जान के भयो एकदम धेरै सजिलो। जस्तो यो वर्म छ भने अब यो वर्म दुईटै साइडबाट फ्ल्याट छ भने जस्तो सुकै सानो इन्टेस्टाइनमा पनि के गर्यो छिर्न सक्यो। सो फ्ल्याट हुनु इज अ एडेप्टेटिभ फिचर। फ्ल्याट हुनु के हो त एउटा एडेप्टेटिभ फिचर हो। के हो त एउटा एडेप्टेटिभ फिचर हो। यसको के एडेप्टेसनले यिनीहरुलाई के गर्दैछ फ्ल्याट गर्दैछ किनकि यिनीहरु त इन्टेस्टाइनमा बस्न लागि बनिएको थियो। अब हेर्नुस् अर्को कुरा इन्टेस्टाइनमा बस्दाखेरि त हुन सक्छ यिनीहरुलाई कहिले खानाले ढकेल्ला कहिले पानीले ढकेल्ला हैन केही कुराले पनि यिनीले पुश गर्न सक्छ। सो त्यहाँबाट नपुश गरोस् एउटै ठाउँमा बसिराखोस् त्यो ठाउँमा यसले रगत हाम्रो चुसिराखोस् त्यो कुराहरु गर्नका लागि यिनीहरुलाई अट्याचमेन्ट गर्न त अर्गन चाहियो। भनेपछि यिनीहरुलाई केही न केही हुनु पर्यो जस कुराले यिनीहरुले इन्टेस्टाइनमा अट्याच गर्छन्। सो अट्याच केले गर्ने त भनेपछि अट्याचमेन्ट हुक्स र सकरले गर्ने। सकरले अलि स्ट्रङ अट्याचमेन्ट प्रोभाइड गर्छ। किन यो सकर भनेको के हो त तपाईले भ्याकुम हो जस्तो हो क्या केही कुरामा यसरी गयो समातेपछि यो ननिस्किने क्या त्यहाँबाट इजिली। नेताको कुर्सी हो क्या यिनीहरु के हो त नेताको कुर्सी हो। सो नेताले एकचोटी कुनै कुर्सीमा बस्यो भने जस्तो अहिले मानौँ हाम्रो केपी ओली एकचोटी केपी ओलीले बसिसक्यो भने उलाई
अहिले पनि लोभ छ कि म कतिचोटि बसौँ भनेर नेताको होइन आफ्नो सिटमा फेरि प्रधानमन्त्री बनाउँ भनेर लोभ छ र देवालले त लोभ देखाइहाल्यो शेरबहादुर देवालले यति लोभ गर्यो कि मर्न आँटेको बुढो होइन यिनीहरू मर्न आँटेको बुढो हो नि त खासमा यिनीहरूले अब 4 चोटि किडनी फेर्छन् कसैले केही देउवाको त जिब्रो नै काटिदिएको छ राणाहरूले तैपनि यिनीहरूलाई 4 चोटि प्रधानमन्त्री बनिसकेछ पहिला तैपनि फेरि प्रधानमन्त्री बन्नुपर्ने रहर हेर न यङहरूलाई चान्स नदिने बुढाबुढाहरूले मर्ने बेला देश चलाउने अनि के देशको हालत होला होइन त्यो कुरा त सबैले बुझेकै कुरा हो ठिक छ राजनीतिको कुरा हामी नजाऊँ तर फ्याक्ट इज फ्याक्ट कि यिनीहरू पनि के हो त नेता कुर्सीहरू हुन् यो सकरहरूले के गर्छ एकचोटि इन्टेस्टाइनमा गएर टाँसियो नि अब इन्टेस्टाइनमा छोड्दै नछोड्ने क्या त्यही भएर प्लाटी हेल्मेन्थिसहरू एकचोटि तपाईँको इन्टेस्टाइनमा गयो भने हटाउन एकदम गाह्रो हुन्छ कि के हुन्छ हटाउन एकदम गाह्रो हुन्छ बुझ्नुभयो नि कुरा ओके सो त्यही भएर त पारासाइटिक फर्महरू हो होइन सो यिनीहरूले के गर्छन् त यिनीहरूमा के हुँदैन भने चाहिँ सिलिया हुँदैन क्या हेर्नु सिलिया भनेको के हो अर्ग्यान सिलिया भनेको यस्तो तपाईँलाई कुनै पनि कुरामा यस्तो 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 कुरा छ भने त्यसलाई हेयर लाइक प्रोजेक्सनहरूलाई हामी सिलिया भन्छौँ सिलिया हुनु भनेको त त्यो कुरा त फ्री लिभिङ भएकोलाई पो सिलिया चाहिन्छ एक ठाउँबाट अर्को ठाउँ जानु छ भने पो सिलिया चाहिन्छ यिनीहरू पारासाइटिक फर्महरू के हुन्छन् त एक्चुअली यिनीहरू नन मोटाइल हुन्छन् क्या माने कि नन मोटाइल भन्नाले एक्चुअली यिनीहरू नन मोटाइल त नभनौँ यिनीहरूसँग लोकोमोटरी अर्ग्यान यानि कि लोकोमोसन गर्ने अर्ग्यान जुन हुन्छ नि त्यो एब्सेन्ट हुन्छ के हुन्छ त एब्सेन्ट हुन्छ सो पारासाइटिक फर्म अफ प्लाटी हेल्मेन्थिस हेज एब्सेन्ट लोकोमोटरी अर्ग्यान ठिक छ नि त्यही भएर यिनीहरूसँग सिलिया के हुन्छ एब्सेन्ट हुन्छ किन चाहिँदै चाहिएन नि त इन्टेस्टाइनमा एक ठाउँ बस्नु छ त्यहाँ चुसेर खानु छ अनि कहीँ जानु पनि छ भने अहिले अर्कै मेकानिजमले यिनीहरू एक ठाउँबाट अर्को ठाउँ जान्छन् अहिले हामी त्यो कुरा गर्छौँ यिनीहरूलाई सिलिया जे होस् चाहिँदैन भनेपछि यिनीहरू पारासाइटिक फर्ममा सिलियाहरू के हुन्छ एब्सेन्ट हुन्छ बुझ्नुभयो नि कुरा ठिक छ र हुक्स र एट्याच भन्नु हुक्स र सकरहरू के हो त एडहेसिभ अर्ग्यान्सहरू हो यिनीहरू भनेको इन्टेस्टाइनमा वा कहीँ पनि गएर एट्याच गर्न हेल्प गर्छ एकचोटि एट्याच गर्यो नेता कुर्सी छ छोड्दैन भाइ छोड्दैन अब हेर्नुहोस् भाइ बहिनीहरू यिनीहरू के हुन्छ त ट्रिप्लोब्लास्टिक हुन्छन् दे आर ट्रिप्लोब्लास्टिक भनेको ह्याभिङ 3 जर्म लेयर इक्टोडर्म इन्डोडर्म र मेजोडर्म सो 3टा जर्म लेयर लिएर बनेको छ भने त्यसलाई हामी के भन्छौँ ट्रिप्लोब्लास्टिक भन्छौँ अर्को कुरा यिनीहरूको जुन इपिडर्मिस हुन्छ जुन बाहिरको लेयर हुन्छ नि इपिडर्मिस त्यो सिन्साइटियल हुन्छ सिन्साइटियल भन्नाले के भयो कि बाहिरको जुन सेलहरू छन् त्यहाँमा मल्टिपल न्युक्लियस छ इन सिङ्गल सेल के त सिंगल सेलमा के छ त तपाईलाई मल्टिपल न्युक्लियस पाइरहेछ भने त्यसलाई हामी के भन्छौं सिन्साइटियल भन्छ एपिडर्मिस अर्को यिनीहरु हामीले भने थियौं कि फ्री लिभिङ पनि हुन सक्छ र प्यारासाइटिक पनि हुन सक्छ सो फ्री लिभिङ वर्म्सहरुमा जसरी प्यारासाइटिकमा सिलिया थिएन हुक्स र सकर थियो भने फ्री लिभिङमा उल्टो सोच्ने फ्री लिभिङलाई त एक ठाउँबाट अर्को जानु पर्यो लोकोमोसन हुनु पर्यो सो लोकोमोटरी अर्गेन्सहरु फ्री लिभिङमा पाइन्छ सो तिनीहरुमा के पाइन्छ सिलिया पाइन्छ के तर के हुँदैन त हुक्स र सकर हुँदैन किन इन्टेस्टाइनमा बसेर अट्याच गर्नै छैन केहीसँग उले अट्याचमेन्ट गरेर उनीहरु त हिड्नु डुल्नु छ नि त सो हुक्स र सकरहरु के हुन्छ त एब्सेन्ट हुन्छन् फ्री लिभिङ प्लाटिहेल्मिन्थसमा सो फ्री लिभिङ प्लाटिहेल्मिन्थसहरुमा हुक्स र सकर एब्सेन्ट हुन्छ भने सिलिया प्रेजेन्ट हुन्छ अर्को बडी वालको कभरिङलाई जुन हुन्छ त्यसलाई क्युटिकल भन्छ सबभन्दा बडी वालको आउटर के कभरिङ छ नि त्यसलाई के भन्छ क्युटिकल भन्छ क्युटिकलले के गर्छ हेल्प तपाईलाई हेर्नुस् लेट्स सपोज यो इन्टेस्टाइन छ भने यो हाम्रो डाइजेस्टिभ सिस्टम छ भने यो डाइजेस्टिभ सिस्टममा कुनै वर्म छ यसरी हैन तपाईको दिमागमा यो आएन कि भाइ हामी यत्रो ठुलो ठुलो खसी बोका हैन अब कतिले त रांगा सांगा सुँगुर तुँगुर सबै खाइदिन्छ हैन यस्तो यस्तो कुराको मासु खाँदाखेरि त तपाईको अर्ग्यानले त्यो मासुलाई डाइजेस्ट गर्छ भने तपाईको इन्टेस्टाइनले डाइजेस्ट गर्छ भने यो वर्म के हो र यो पनि त एक किसिमको मासु नै भएन यसलाई डाइजेस्ट गर्नु पर्दैन सो यसलाई पनि डाइजेस्ट गर्नु त पर्ने हो तर किन डाइजेस्ट भइरा छैन किनभने यसको बाहिर एउटा सुरक्षाको कवच छ यसको बाहिर के छ एउटा सुरक्षाको कवच छ त्यो सुरक्षाको कवचलाई हामीले के भन्छौं त जुन बाहिर यस्तो जुन सुरक्षा कवच लागेछ नि यो यसको बाहिर जुन सुरक्षाको कवच लागेछ नि त्यो सुरक्षा कवचलाई हामीले क्युटिकल भन्छौं के भन्छ त क्युटिकल CUTICLE क्युटिकल भन्छ यो क्युटिकलले के गर्छ प्रिभेन्ट द इन्जाइमेटिक डाइजेसन जुन इन्जाइमेटिक डाइजेसन जुन इन्जाइम्सहरुले डाइजेस्ट गर्ला नि यसलाई सो इन्जाइमेटिक डाइजेसन इन्टेस्टाइनलाई के गर्छ यसले प्रिभेन्ट गर्छ बुझ्नुभयो नि सो क्युटिकल कस्तो लेयर भयो चाहिँ क्युटिकल एउटा प्रोटेक्टिभ लेयर भयो कस्तो लेयर भयो प्रोटेक्टिभ लेयर भयो इट प्रोटेक्ट फ्रम द इन्जाइम्स अफ इन्टेस्टाइनहरुमा एस्टोमॅकहरुमा पाइने इन्जाइम्सहरुबाट यो वर्मलाई प्रोटेक्ट गरेर राख्छ कसले त क्युटिकल लेयरले ठीक छ नि ओके बुझ्नु भयो अब हेर्नुस् हामीले के भने थियौं दे क्यान बी प्यारासाइटिक दे क्यान बी फ्री लिभिङ है सो प्यारासाइटिकको एक्जाम्पल छ टेपवर्म प्यारासाइटिक के हो त एउटा प्यारासाइटिक प्लाटिहेल्मिन्थस एउटा टेपवर्म हो त्यसैगरी फ्री लिभिङ प्लाटिहेल्मिन्थसको एउटा एक्जाम्पल छ प्लानेरिया के त
प्लानेरिया हेर्नुहोस् दुईटै प्लाटिहेल्मिन्थिस हो तर एउटा चाहिँ के हो त एउटा चाहिँ तपाईँले प्यारासाइटिक प्लाटिहेल्मिन्थिस हो भने एउटा चाहिँ फ्री लिभिङ प्लाटिहेल्मिन्थिस हो बुझ्नुभयो नि कुरा अब हेर्नुहोस् यो जो टेपवर्म छ यो टेपवर्ममा हेर्नुहोस् त बडी तपाईँले के लागिरहेछ सेगमेन्ट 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 भएको लागिरहेछ नि सो यसको बडी के हुन्छ यसको बडी त भाइ के छ त सेगमेन्टेड छ के छ अरे बाबु सेगमेन्टेड बडी छ है सो यसको जुन बडी छ त्यो सेगमेन्टेड छ तर त्यो साँच्चीकै सेगमेन्टेड रियलमा छैन भनेपछि त्यो के छ त स्युडो सेगमेन्टेड छ के रे बाबु स्युडो सेगमेन्टेड छ अब किन छ त स्युडो सेगमेन्टेड सजिलो कुरा छ नि त स्युडो सेगमेन्टेड किन छ हेर्नुहोस् स्युडो भनेको के हुन्छ फल्स स्युडो भनेको के हुन्छ फल्स एक्चुअली ट्रु सेगमेन्ट किन छैन त हेर्नमा त बाहिरबाट ट्रु सेगमेन्ट लागिरहेछ सो आउटर बाहिरबाट हेर्दाखेरि सेगमेन्ट त ट्रु नै लागिरहेछ तर रियलमा सेगमेन्ट ट्रु चाहिँ होइन किन होइन किनकि एक्चुअली सेगमेन्ट भन्नका लागि हरेक सेगमेन्टमा अर्ग्यान्सहरू रिपिट हुनु पर्यो अर्ग्यानहरू के हुनु पर्यो रिपिट हुनु पर्यो जुन कि अर्ग्यानहरू रिपिट हुँदैनन् यिनीहरूमा त्यही भएर यिनीहरू के हुन् त ट्रु सेगमेन्ट होइन स्युडो सेगमेन्टेड हुन् यानि कि फल्स सेगमेन्टेड हुन् सो टेपवर्महरू के हो त स्युडो सेगमेन्टेड हुन् या फल्स सेगमेन्टेड भने प्लानेरियालाई हेर त कहीँबाट पनि सेगमेन्टेसन देखिरहेको छैन भनेपछि प्लानेरिया के हो त प्लानेरिया भनेको अनसेगमेन्टेड हुन्छ के हुन्छ अनसेगमेन्टेड हुन्छ यिन तपाईँले के बुझ्नुभयो कि प्लाटिहेल्मिन्थिस क्यान बी स्युडो सेगमेन्टेड और क्यान बी अनसेगमेन्टेड जे पनि हुनसक्छ स्युडो सेगमेन्टेड पनि हुनसक्छ र अनसेगमेन्टेड पनि हुनसक्छ ठिक छ नि यति कुरा बुझ्नुभयो अब हामी अगाडि बढ्छौँ फटाफट ठिक छ नि अब अगाडि बढ्दाखेरि हामीले दुईटा वर्ड हेरिरहेको छौँ यहाँ एस्ट्रोबिलाइजेसन र एपोलाइसिस हेर्नुहोस् त सबभन्दा पहिला यो जुन फ्ल्याटवर्म छ भने फ्ल्याटवर्मको हेर्नुहोस् सबभन्दा धेरै इम्पोर्टेन्ट क्वेसन भनेकै फ्ल्याटवर्म हेर्नुहोस् त यो एकदम धेरै सेगमेन्ट्सहरू देखिरहेको छ नि सो एउटा सेगमेन्टलाई हामीले के भन्छौँ त एउटा सेगमेन्ट हामीले प्रोग्लोटिड्स भन्छौँ के भन्छौँ प्रोग्लोटिड्स भन्छौँ के भन्छौँ प्रोग्लोटिड्स भन्छौँ अब हेर्नुहोस् नेकतिर जुन सेगमेन्टहरू हुन्छ नि त्यो युजुअली यो नेकतिर भएको प्रोग्लोटिड सेगमेन्ट्सहरू प्रायः के हुन्छन् त इम्याच्योर हुन्छन् के हुन्छन् इम्याच्योर हुन्छन् के हुन्छन् इम्याच्योर हुन्छन् तर तपाईँलाई बिचतिरको सेगमेन्ट्सहरू जुन हुन्छ नि त्यो के हुन्छन् त अलिक म्याच्योर हुन्छ के हुन्छ त अलिक म्याच्योर हुन्छ र जुन तल्लोतिर सबभन्दा लास्टतिरको सेगमेन्ट्सहरू हुन्छ नि यिनीहरू के हुन्छन् त ग्राभिड हुन्छन् के हुन्छन् ग्राभिड हुन्छन् ग्राभिड भनेको के हो त ग्राभिड भनेको हुन्छ प्रेग्नेन्ट ग्राभिड भनेको के हो रे प्रेग्नेन्ट यानि कि फर्टिलाइज्ड यानि कि यसकै मिनिङ के भएर बाबु फर्टिलाइज्ड है हेर्नुहोस् तीन किसिमको सेगमेन्ट पाइरा हुन्छ तपाईलाई यसको बडीमा माथिल्लोतिर हैन नेकतिरै हेर्यो भने इम्याच्योर सेगमेन्ट पाइरा हुन्छ भने बिचतिर हेर्दाखेरि म्याच्योर सेगमेन्ट पाइरा हुन्छ भने सबभन्दा लास्टतिर तपाईलाई फर्टिलाइज सेगमेन्टहरू यानि कि मेल र फिमेल ग्यामेट फ्युज भइसकेको र जाइगोट बनिसकेको सेगमेन्ट्सहरू जुन हुन्छ त्यो कहाँ पाइन्छ भने तलतिर पाइन्छ जसलाई हामीले के भन्छौं ग्राभिड सेगमेन्ट भन्छौं या ग्राभिड प्रोग्लोटिड्स पनि भन्छौं प्रोग्लोटिड्स भनेकै के हो त बाबु सेगमेन्ट हो के हो रे सेगमेन्ट हो ठीक छ नि अब हेर्नुस् सो यो एउटालाई हामीले प्रोग्लोटिड्स भन्यौं या सेगमेन्ट भन्यौं भने एज अ होलमा सबैलाई के भन्ने त एज अ होलमा सबै सेगमेन्टलाई कमनली हामी के भन्छौं स्ट्रोबिला भन्छौं के भन्छौं स्ट्रोबिला सो स्ट्रोबिला भनेको कमनली हैन सो द होल सेगमेन्ट कम्बाइनली हैन सबै सेगमेन्टलाई कम्बाइनली गरेर नन एज स्ट्रोबिला सबै सेगमेन्टलाई कम्बाइनली गर्छौं भने त्यसलाई हामी के भन्छौं त स्ट्रोबिला भन्छौं के भन्छौं स्ट्रोबिला भन्छौं बुझ्नुभयो नि कुरा अब हेर्नुस् अब अर्को वर्ड के छ एपोलाइसिस यिनीहरुको बडीमा के भइरा हुन्छ कन्टिन्युअसली एउटा सेगमेन्ट नेकतिरमा एड भइरा हुन्छ र तलतिरबाट ग्राभिड सेगमेन्ट हटिरा हुन्छ बुझ्नुभयो नि कुरा हेर्नुस् नेकतिर एउटा सेगमेन्ट थपिरा हुन्छ र तलतिरबाट एउटा सेगमेन्ट हटिरा हुन्छ यानी ग्राभिड सेगमेन्ट्सहरु ब्रेक भएर ब्रेकडाउन अफ ग्राभिड सेगमेन्ट्सहरु भएर तपाई एउटा सेगमेन्टहरु निस्किरा हुन्छ सो यहाँ बढ्ने र निस्किने यो क्रम चाहिँ भइरा हुन्छ जसरी हामीले चाहिँ नोकियाको मोबाइलमा जुन स्नेक वाला गेम खेलेको छौं नि कसरी स्नेकले त्यो गेममा केही खाँदै ठुलो हुँदै गर्छ नि त्यही कुरा यहाँ पनि यानी कि यो प्लाटिहेल्मिन्थिस ठुलो हुँदै जान्छ र यतातिर जुन नेक रिजनतिर सेगमेन्टहरु थपिन्छ भने तलतिर गर्ने सेगमेन्टहरु ब्रेकडाउन हुन्छ अब सेगमेन्ट थपिनुलाई भन्छ स्टेबिलाइजेसन र सेगमेन्ट तलतिरबाट जुन ग्राभिड सेगमेन्ट हट्छ नि त्यसलाई हामी के भन्छौं एपोलाइसिस भन्छौं के भन्छौं एपोलाइसिस भन्छौं ठीक छ नि सो अब हामीले यो कुरा हेरौं हैन सो व्हाट इज स्टेबिलाइजेसन सो द कन्टिन्युअस एडिसन of new segments in body यसलाई हामीले के भन्ने स्टेबिलाइजेसन भन्ने भने द ब्रेकडाउन अफ ग्राभिड सेगमेन्ट्स
ग्राभिड सेगमेन्ट्सहरूको जुन ब्रेकडाउन हुन्छ नि हैन ग्राभिड सेगमेन्ट्सहरूको ब्रेकडाउन हुन्छ यसलाई हामीले के भन्छौँ त एपोलाइसिस भन्छौँ बुझ्नुपर्ने कुरा सो एपोलाइसिस भनेको के हो त तलतिरबाट ग्राभिड सेगमेन्टहरू भाँचिनु भनेको एपोलाइसिस हो भने माथितिरबाट सेगमेन्ट एड हुनु भनेको के हो त स्ट्रोबिलाइजेसन हो सो स्ट्रोबिलाइजेसन र एपोलाइसिसहरू चाहिँ हामीले टेपवर्महरुमा मजाले हेर्न पाउँछौँ ठीक छ